मेयर बालेन्द्र शाह बालिनलाई साथ दिनको लागि धरहरा अगाडि नै यति धेरै प्लेकार्ड लिँदै युवाहरूको जमात देख्न सक्नुहुन्छ। युवाहरू हातमा प्लेकार्ड लिँदै निशुल्क पार्किङ हुनुपर्छ, मेयर बालेन्द्र शाहलाई सबैले साथ दिनुपर्छ भन्दै यतिखेर धरहराको अगाडि प्लेकार्ड लिएर उभिएको छ। धरहरामा पार्किङ निशुल्क हुनुपर्छ भनेर यतिखेर जनताहरूले हातमा प्लेकार्ड लिँदै धरहरा अगाडि नै यतिखेर उभिएर बसिरहेका छन् भने जुन तरिकाले पछिल्लो समय न्यू रोडको विवाद आइसकेपछि यतिखेर फेरि धरहरामा पार्किङ शुल्क लिनुपर्छ भनेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिक्रिया दिइसकेपछि युवाहरू त्यही प्रतिक्रिया विरुद्ध उत्रेका छन् भने धरहरामा पार्किङ निशुल्क हुनुपर्छ र यतिखेर जनताहरूको सेवा सुविधामा जुन तरिकाले महानगरले अहिले निर्णय लिएको छ त्यही निर्णय हुनुपर्छ, मेयर बालेन्द्र शाह र सुन्दा डङ्गोललाई साथ दिनको लागि यतिखेर सडकमा उभिएका छन् हातमा प्लेकार्ड लिएर युवाहरू। सामाजिक अभियन्ताहरू पनि देख्न सक्छौँ, यसै ठाउँका स्थानीय जनताहरू पनि देख्न सक्छौँ, जसरी पछिल्लो समय स्वतन्त्र मेयरलाई काम गर्न नदिएको भन्दै यतिखेर युवाहरू हातमा प्लेकार्ड लिँदै मेयर बालेन्द्र शाहलाई सबैले साथ दिनुपर्छ भन्दै यतिखेर धरहरा अगाडि उभिएको दृश्य देख्न सक्नुहुन्छ। तपाईँहरू के भन्न चाहनुहुन्छ? जुन तरिकाले काठमाडौँ महानगरपालिकाले धरहरामा निशुल्क पार्किङ सुरुवात गरेसँगै कतिपयले विरोध गरिरहेको छ भने धेरैजनाले समर्थन पनि गरिरहेको छ भने युवाहरू यतिखेर प्लेकार्ड लिएर धरहरा अगाडि उभिएको देखिराख्नु भएको छ। यो दृश्यहरू देखिराख्दाखेरि तपाईँहरू के भन्न चाहनुहुन्छ मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै आउनुहोस्। यहाँ आउनुभएका युवाहरू यो धरहरामा पार्किङ निशुल्क अथवा सुशुल्क के भन्छन् त? यहाँ आउनुभएका युवाहरू उहाँहरूको कुरा सुनौ दर्शकबिन, हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला र अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त सब्सक्राइब पनि गर्नुहोला। जुनसुकै यो पार्किङहरू निशुल्क हुनु पर्यो तपाईँको पनि त्यही माग, पार्किङ चाहिँ निशुल्कै हुनुपर्छ, जस पार्किङ चाहिँ पैसा लिनु हुँदैन। हजुर होइन, यो धरहरा भनेको पूर्वकालदेखि नै होइन, यो पहिला सुनधारा थियो, सुनधारामा पहिला लिसिपी कालदेखि बनाइरहेको होइन, यो तुरी खेलमा खाली जग्गा थियो किनभने त्यहाँको पानी रोसेर सुनधारामा आउँछ होइन। धरहरा भनेको भीमसेन थापाले 1860 बनाएको दुईवटा धरहरा छ, त्यो खोज तलास गर्नु पर्यो कि दुईवटा धरहरा बनाउनु पर्यो, पार्किङ फ्री हुनु पर्यो। हामी त रेथा नै हो काठमाडौँको होइन, त्यो धरहरा बनाउनलाई छापामा गएर बनाउने होइन, छापामा गएर बनाउने हो त्यो धरहरा। भीमसेन थापाले दुईवटा धरहरा बनाएको छ, एउटा या लगनमा छ या त घनबालमा छ होइन, त्यो खोजनीति गर्नु पर्यो होइन। यो लिच्छिपी कालपछि चाहिँ यो धरहरा भीमसेन थापाले बना जो चाहिँ फ्रान्समा एफएल टावर नबनाए बेला यो धरहरा बनाइसक्यो, 1886 एफएल टावर बनाएको होइन, त्यस्तो छ। हाम्रो कहाँ 1860 धरहरा दुईवटा छ, त्यस्तो खोजनीति गर्नु पर्यो। यहाँ पार्किङ भनेको फ्री हुनुपर्छ होइन, हाम्रो रसायनहरूको जहाँ गए पनि आफ्नो घर मुनि पैसा तिर्ने यहाँ छ, हाम्रो नेवार दाजुभाइहरू नै किन फ्री हुनु पर्ने, किन फ्री हुनु पर्यो? अब यो त सरकारी जग्गा हो नि, फ्री हुनु पर्दैन, पैसा तिर्ने। चप्पल जुत्ता ल्याएर आउनेहरूले यहाँ पैसा कमाउँछ, यहाँ हामी नेवार दाजुभाइहरू नउठेर यस्तो भएको हो। किन नहुनु? त्यो त राज्यको पैसा हो नि, कर उठाएको पैसा हो नि त, कसैले तिरेको त पैसा होइन, कसैको पेवा होइन, कसैले दाइजो ल्याएको त होइन। यो देश नेपालमा नेपालीहरू त धनी छन् नि, सबै जनताको पैसा हो नि त, अनि जनताको पैसामा मोज गर्ने नेताहरू अनि जनताले केही नपाउने, सेवा सुविधा केही नपाउने, यो त भएन नि। उनीहरूको जनताको पैसाले बनेको जुन चाहिँ यो क्षेत्र छ, यो पार्किङ छ, यो स्थलमा जनताको अनुकूलतामा हुने कि कुनै दल कुनै चाहिँ अब पार्टीको अनुकूलतामा हुने त पहिलो मेरो प्रश्न। त्यसपछि जुन चाहिँ हिजो अब हाम्रो मेयर साहब बालिन्जीले चाहिँ जुन चाहिँ दुईतिर एउटा विकल्प जुन चाहिँ हाम्रो चाहिँ के अरे महानगर क्षेत्रमा जहाँ पायो त्यही चाहिँ अनावश्यक अनाधिकृत रूपमा राखेको छ पार्किङले गर्दाखेरि तपाईँको रस आवरमा होइन, रस आवरमा तपाईँको चाहिँ त्यो ठाउँमा भनौँ न अब चाडबाडमा त हिँड्नै नमिल्ने ठाउँमा तपाईँको पार्किङ भएर छ, अव्यवस्थित पार्किङ भएको कारणले यसमा एउटा विकल्प लिएर चाहिँ हाम्रो चाहिँ जुन चाहिँ पार्किङ यो क्षेत्र बनाइदिनु भएको छ, हाम्रो पुरानो बसमान पार्किङको विकल्प दिनुभएको छ, त्यो पार्किङको विकल्प दिँदा दिँदै पनि हामीले यतिसम्म त अझैसम्म पनि हामीले पार्किङको व्यवस्था गर्नु अलिकति व्यवस्थित भएको छैन। मिल्दै जाने क्रममा अहिले तपाईँको चाहिँ दलीय प्रभावले तपाईँको कुनै सिन्डिकेसनले गर्दाखेरि चाहिँ अहिले के छ, हामी आफै जनताहरू नि मारमा परिरहेको छौँ कि हाम्रो आफ्नो कर हाम्रो आफूले तिरेको पैसाले बनाएको पार्किङ क्षेत्र यो कसैको अनुकूलतामा होइन। मैले भन्छु नि कुनै पार्टी व्यक्तिगत कसै व्यक्तिको कुनै पार्टी कुन चाहिँ दलको प्रभाव यहाँ नपारोस्, हाम्रो जनताले तिरेको पैसा त्यसको सही सदुपयोग भइरहेको छ, र सम्पदा क्षेत्रमा जति पनि पार्किङ हाल्नुहुन्छ त्यो जनताको अनुकूलतामा होस् भन्ने खर्च लागेर बनेको धरहरा भए पनि यहाँ निशुल्क हुनु पर्यो, निशुल्क हुन्छ, कुनै पार्टीले दिएको पैसा होइन नि त, त्यो त हामी जनताको पैसा हो नि त, अरबौँ होस् कि खरबौँ होस् होइन, त्यो पैसा हामी जनता हो र हाम्रो जनताको लागि चाहिँ हामी जनताहरूको लागि चाहिँ अनुकूलतामा हाम्रो चाहिँ यो पार्किङ क्षेत्रलाई अहिले कति सहज भएको थियो भन्नु त, कमसेकम 4,000-5,000
मोटरसाइकलहरू के अरे सवारी साधनहरू चाहिँ यहाँ पार्किङ गरेर कति आनन्दले व्यवस्थित तरिकाले उनीहरूले जुन जान्थे यहाँको जति पनि यहाँ चाहिँ अब व्यापारी वर्गहरू अब यहाँ चाहिँ भ्रमणमा आउनेहरू यहाँ चाहिँ अब सम्पदा क्षेत्र घुम्न आउनेहरू बाहिर पर्यटकहरूलाई पनि कति राम्रो एउटा चाहिँ भनौँ न एउटा राम्रो चाहिँ कन्डिसन भइसकेको अवस्थामा अहिले आएर यो चाहिँ सिधै हस्तक्षे जस्तो मलाई लाग्छ यस्तो खालको चाहिँ हुनुहुन्न होइन एउटा बालिन मेयर बालिन व्यक्ति हो तर उसले उहाँले गरेको कामलाई चाहिँ एउटा इन्सपिरेसनमा हामीले लिएर उहाँले गरेको कामलाई चाहिँ हामीले ठिक छ भनेर हामीले समर्थन गरेर गएको कुरालाई चाहिँ यसमा चाहिँ कुनै एउटा दलीय प्रभाव कुनै एउटा सिन्डिकेट कुनै पनि लागू चाहिँ गर्नुपर्छ उहाँमाथि चाहिँ प्रभाव पार्नुपर्छ मेयरजीलाई एक्लैलाई मात्रै तपाईँको चाहिँ उयसमा राख्नुहुन्न जस्तो मलाई लाग्छ है हामी नेवार दाजु भाइलाई मिलाउनु दिँदैन मिल्नै दिँदैन उता गए पनि लाट हान्ने यता गए पनि लाट हान्ने नेवार दाजुभाइहरूलाई मिल्नै दिँदैन कसले हाने यस्तो लाट गऱ्यो राजनीतिवालाहरूले पार्टीको मान्छेले अब कहाँ कहाँ भिडमा हग्नेहरू मान्छे आउँछ यहाँ होइन चप्पल ल्याएर आउँछ त्यही त हो नि अनि पार्किङको पैसा उठाउनु पर्छ भन्छ अब यहाँ नेवार दाजुभाइहरूले थाहा छैन अरबौँ खर्च लागेर बनेको चीज अरबौँ हो 300 करोडले बनायो हो पैसा चाहिँ कहाँबाट उठ्छ 300 करोड विदेशले दाता दिए होइन 300 करोड भयो अनि त्यो पैसा कहाँ गयो स्विजरल्यान्ड ब्याङ्कमा गएको हो नेताहरूको ब्याङ्कमा गएको हो त्यो त खोजी गर्नु पर्दैन 300 करोडले बनाएको तपाईँले भन्नु पर्दैन अरबौँ हो 300 करोडले बनायो होइन त्यो त अब विदेशबाट त्यो भूकम्प पीडित भए पनि पैसा आएको खोइ त्यो पैसा एकचोटि खोजी गरौँ न त्यो भनेको यहाँ पार्किङ फ्री हुनुपर्छ नत्र भए रैथानेहरू सबै उठ्छ ल त्यही सबै उठ्नु नत्र पनि सबै उठ्छ हजुर अब यहाँ त बङ्गलादेश स्थिति हुनसक्छ हजुर यस्तो तालले त बङ्गलादेश हुन्छ नि हजुर हुन्छ कि हुँदैन बङ्गलादेशको काण्डै बेग्लै हो नि अब 46 सालको काण्ड पनि बेग्लै हो 62 सालको काण्ड पनि बेग्लै हो एउटा कुरा 46 सालमा नेवार दाजुभाइहरूलाई यो राजनीति भनेको थाहा छैन सबै एकजुट चारजना दाजुभाइ एक ठाउँमा 46 साल आन्दोलन चर्क्यो अब चाहिँ 62-63 योभन्दा तल त दाजुभाइ चारजनालाई एउटा रापरपा एउटा माओवादी एउटा काङ्ग्रेस एमाले भएर मात्रै यहाँ नेवारहरू एकजुट हुन नसकेको हो हजुर त्यो पनि हाम्रो नेवार दाजुभाइले बुझेको छैन भनेपछि यहाँ पार्किङ निशुल्क गर्न पाएन भने तपाईँ उठ्नुहुन्छ उठ्नुहुन्छ के अब थाहा छैन आगो बोल्यो कि बोल्यो यहाँ यस्तो मात्रै आगो मात्रै बोल्नु बाँकी छ त्यति मात्रै हो आगो त यहाँ बोलेकै हो नि फुटपाथ अब अर्कै आगो बोल्छ यहाँ अब बङ्गलादेश स्थिति भयो भने के गर्ने श्रीलङ्का स्थिति भयो भने के गर्ने अब त्यस्तो पनि हुनु बाँकी छ आउँछ दिन आउँछ राजनीति भनेको 35-35 वर्षमा त कार्यकालदेखि त चिनचिन भइराखेको हो 7 साल भयो होइन 46 साल भयो 30-30 वर्षमा चेन्ज भइराखेको हो त्यो हुन्छ आगो लाग्यो कि लाग्यो यहाँ भनेपछि जे भए पनि जनताहरूले निशुल्क पार्किङ गर्न पाउनु पर्यो पार्किङ गर्नु पर्यो बस पार्कमा पनि पाउनु पर्यो हजुर सबै नि अब यहाँ भ्यू टावर के बना त्यहाँ पनि फ्री पार्किङ हुनु पर्यो होइन अहिले हाम्रो साथीहरूले पनि भन्नुभयो हामी अब उठिसक्यौँ होइन यो एउटा सानो अब एउटा ट्रेलर जस्तै हो उहाँकै शैलीमा भन्नुपर्दाखेरि होइन ट्रेलर जस्तो हो अब पुरा फिल्म नै आउनु बाँकी छ त्यसरी आएको ट्रेलर मात्र हो अब त फिल्म देखाउनु बाँकी छ हामीले आउँछ यो अटेर गरेर जनताको माग सम्बोधन भएन भने चाहिँ ठुलो आँधी बेरी ले उडाएर लाने उनीहरूको चलखेल छ नमस्कार तपाईँको पनि माग त्यही हो एउटै कुरा हामी सबैको एउटै माग हो यो भनेको सम्पूर्ण नेपाली जनताको माग हो जुन यो भोलि सरकारले बनाएको झुल्के टावर छ त्यसमा रहेको यो जनताले कर तिरेर बनाएको जुन कर तिरेर बनाएको जुन पार्किङ छ त्यसमा पनि फेरि हामीले कर तिर्नुपर्ने यो हामी असह्य हामीलाई असह्य छ त्यस कारण यो खारेज हुनैपर्छ यदि भएन भनेदेखि देशमा ठुलो आधी बेरी फेरि आउन सक्छ नेपाली जनता फेरि उठ्न सक्छ चेतना भया प्रधानमन्त्रीज्यूको कुराले एकदम भित्र पोल्यो तपाईँहरूलाई राहत खोइ त जनतालाई हजुर राहत खोइ त्यत्रो आन्दोलन गरियो त्यत्रो हामी नै हेर्नुहोस् न हामी नै हेर्नु 46 सालदेखि आन्दोलन गर्दा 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 अहिलेसम्म के भयो त खोइ के पायो त राहत खोइ युवाहरू सब विदेश त्यही भएर यो व्यापारिक क्षेत्रको पार्किङ चाहिँ फ्री हुनुपर्छ भनेर हुनुपर्छ फ्री हुनैपर्छ नभएको खण्डमा यो देशमा ठुलो फेरि आन्दोलन फेरि आधीबेरी आउन सक्छ चेतना भइया यो विषयले त्यत्रो ठुलो रूप लिन्छ लिन्छ हेर्दै गर्नुहोस् अहिलेको तपाईँहरू चाहिँ त्यहाँबाट अब कट हजुर छ सबैको त एटिट्युड यसले गर्छ भोलि हजुर अब हजुरसँग कुरा गर्नु सर नमस्कार सर नमस्कार हजुरको शुभ नाम भन्यो नि मेरो नाम सुभाष राई आम जनताको सवारी साधनको सुरक्षा गर भनेर लेख्नु भएको छ हजुर
तपाईँहरूको चाहिँ खासमा यो एउटै हो नि माग त माग एउटै हजुर तर चाहिँ जनताको सुरक्षा गर्ने कि नगर्ने सर हजुर होइन भन्दाखेरि विगतदेखि तपाईँको यो अहिले खिच्चा तानी किन भने कि हजुर मैले यो तपाईँको इन्टरभ्यूमा मैले पहिले पनि भनेको छु कि हजुर केही होइन कि यो हजुर तपाईँको यो छ नि लर तान्दा परमा झरेर हो कि अहिलेसम्म त्यो हाम्रो साथीहरू छ नि यहाँ होइन मैले पहिले पनि बोलेको छु हजुर किन भनेपछि यो न्यू रोडको कान्डदेखि लिएर तपाईँको जुन पार्किङको विषय छ नि हजुर जुन साम्य भइसकेको फेरि चाहिँ तपाईँको सरकार परिवर्तनको कुरा हो हजुर सरकार परिवर्तन नभएसम्म तपाईँ केही थिएन हजुर सरकार परिवर्तन हुने बित्तिकै तपाईँको के भयो अहिले यो हाम्रो स्थानीय सरकारलाई खेल्न खोज्यो हजुर होइन स्थानीय सरकारले बारम्बार त बोलेको थियो नि त पहिला त हजुर होइन प्रधानमन्त्री हुनुभन्दा अगाडि नै बोलेको थियो होइन पहिलाले के भनेको थियो त हजुर सचेत रहनुहोस् है पार्टी केन्द्र सचेत रहनुहोस् मलाई काम भनिदिनुहोस् मात्र भन्नुभयो कि हजुर उहाँले केही त्यो नराम्रो बोलेको त छैन नि छ त हजुर नराम्रो हजुर जनताले वाह वाह गरिरहेछ उहाँलाई है होइन स्थानीय प्रमुखलाई वाह वाह गरिरहेछ भनेपछि उहाँहरू चाहिँ किन चाहिँ तपाईँको चाहिँ टाउको भयो कि उहाँहरू होइन अहिले भनिरहेको छ कि तपाईँको सरकारले यत्रो लगानी गरेर बनाएन हजुर सरकारले बनाएको अरे हजुर सरकारले नेतृत्व मात्र गर्यो भने त जनता पैसा हो नि त यो त पैसा त पैसा त जनताको हो नि जनताले सरकार नमानेको सरकार कहाँ हुन्छ भने होइन जनता बिना सरकार चल्छ कहिले पनि सरकारै हुँदैन भनेपछि उहाँले त्यस्तो सामान्य व्यक्तिले त्यस्तो बोल्नुहुन्छ त अहिले सानो एउटा जाब स्थानीय कुरामा सामान्य प्रधानमन्त्री जस्तोले त्यस्तो बोल्ने हो त जनताले बुझेको कुरा है होइन भावुक त हुन्छ नि हुँदैन किनकि यो अहिलेसम्म चाहिँ तपाईँको भनौँ स्थानीय सरकारमा त कसले यसरी राम्रो काम गरिदिएको छ भने होइन अहिले स्थानीय सरकारले राम्रो काम गर्दा विरोध किन होइन विरोध के को लागि भने कि हजुर होइन राम्रोको लागि विरोधै मात्र हो त बालिन शाहले एकदम राम्रो काम गर्नुभएको छ तपाईँको नजर बालिन शाहले देखिरहेको थियो नि तपाईँको हजुर उहाँले अहिले भर्खर दुई वर्ष भने दुई वर्षमा कति राम्रो गरि गरेन तपाईँको मिडियाले पनि त खिचिरहेको छ नि होइन आम जनताले देखिरहेको छ होइन सर्वसाधारण सबैले देखिरहेको छ होइन तर केही केही व्यक्तिहरूलाई चाहिँ नपचेको मात्र हो कि हजुर होइन भन्दाखेरि तपाईँको त यसमा चाहिँ सबै जनतालाई एकदमै अहिले वाहवाही छ होइन सबै नबोलिरहेको मात्र हो अब कुन बेला जस्तै अहिले भर्खर साथीहरू भने चाहिँ आँधी बेरी झर्छ नि त्यो आँधी बेरीमा कसले कसले बगाउँछ त्यो समयले बताउँछ हुन्छ हामी अर्को सकिङको विषयमा आइरहनु भएको छ होइन पुरानो बसोबाग र धरहरा क्षेत्रलाई निशुल्क पार्किङ बनाउनुपर्छ भनेर आउनु भएको छ हजुर हो हजुर खासमा के हो भनिदिनु अहिले खासमा यो सर्वसाधारण जनतालाई होइन त्यो पार्किङ पैसा लिनु हुँदैन किनकि अब यो दस रुपियाँ बिस रुपियाँ भन्छ दस रुपियाँ बिस रुपियाँले के आउँछ त एक बोतल पानी आउँछ तपाईँले पानी प्यास लगाए बेला एक बोतल पानी बिस रुपियाँको कति महत्त्व हुन्छ हजुर सय रुपियाँले होइन सय रुपियाँ पैसा उठायो भने एकजना मान्छेको खाजा आउँछ तपाईँले एक दिन भोकै बस्नु खाजाको महत्त्व तपाईँले जान्नुहुन्छ हो कि न अब त्यही यहाँको यहीँ काम गरेर पार्किङ गरेर बस्ने मान्छेले आफ्नो परिवार पाल्छ दुईवटा चक्लेट लैजान्छ आफ्नो सन्तानहरूलाई होइन त्यो सन्तानको चक्लेटको होइन जुन महत्त्व छ त्यो प्रधानमन्त्रीले बुझ्ने कि नबुझ्ने त्यो चक्लेटको पैसा मात्र होइन नि त त्यो चक्लेटको कति महत्त्व छ त्यो आफ्नो परिवारलाई लैजाँदाखेरि यहाँबाट कहीँबाट बचाएर त्यहाँ लैजाँदाखेरि कति महत्त्व हुन्छ त्यो बुझ्नुपर्छ त्यो दस रुपियाँ बिस रुपियाँ भनेर त्यो इभ्यालुएट गर्ने होइन कि त्यसको भ्यालु के छ दस रुपियाँ बिस रुपियाँ भने पैसा हो पैसाले एउटा चक्लेट आउँछ एउटा बच्चाको खुसी आउँछ होइन अनि त्यस भएर हामीले सर्वसाधारणलाई सुलभ तरिकाले यहाँ पार्किङ गर्न दिनु पऱ्यो होइन व्यवस्थित तरिकाले गर्नु पऱ्यो तर पैसा लिनु भएन सरकारले पनि त्यस्तै गरी केही न केही फ्री गरेर अथवा भनौँ यो खालको फेसिलिटी दिएर जनतालाई सरकारले केही न केही दिएको छ भन्ने अनुभूति गराउनु पऱ्यो भन्नु हजुर हो त्यही हो होइन सबैले अब सबै कुरा बुझेको छ कोही लाटो हो गाडो कोही पनि छैन सबैले बुझेको छ बुझेको कुरालाई हामीले भन्न मात्रै हामी उभिएर यो देखाउन मात्र आएको हो हामी आन्दोलन गरेर कसको टाउको फुटाउने अब यो इन्सपेक्टर पुलिसहरू हुनुहुन्छ उहाँ पनि हाम्रै दाजुभाइहरू हो मैले भन्छु कि बरु हामी लाठी खाने होइन तर लाठी भाँच्छ हाम्रो साहस भाँच्दैन हाम्रो हिम्मत भाँच्दैन हाम्रो जनताको न्यायप्रतिको आस्था भाँच्नु हुँदैन त्यही हो हाम्रो भनाइ हुन्छ हजुरलाई धन्यवाद अब हाम्रो चाहिँ जुन कुरा आयो प्रधानमन्त्रीबाट चाहिँ जुन अहिले यो निशुल्क पार्किङ छ त्यसलाई चाहिँ हटाउनुपर्छ त्यहाँ चाहिँ पैसा उठाएर चाहिँ तपाईँको यही धरहरा मर्मत सम्भारको लागि हुन्छ भनेर चाहिँ हामी चाहिँ त्यसको विरुद्धमा छौँ यहाँ तपाईँको प्रधानमन्त्रीको कार्यालयबाट पनि बनेको यो त होइन यो त हाम्रो केपी ओलीले नै भन्नुभएको छ कि जनता सरकारले बनाएको सरकारले बनाएको सरकारले नेतृत्व गरे भन्नुभयो अब उहाँले भन्नुभयो गरिबको पैसाबाट बनेको भनेपछि त्यही गरिबहरूको चाहिँ पार्किङ गर्दाखेरि घन्टाको दस बिस रुपियाँ उठाउने उहाँलाई कुनै पनि नैतिक त्यो छैन अधिकार छैन त्यही भएर यहाँ चाहिँ खाली नै हुनुपर्छ
कुनै माफिया कुनै पार्किङ माफियालाई दिने खेल भएको जस्तो हामीलाई लागेको भएर चाहिँ हामी चाहिँ यहाँ पार्किङ खुलाइ हुनुपर्छ भनेर भनेपछि यहाँ माफियाको घुसपेट हुन लाग्यो भने तपाईँहरू आउनु सचेत गराउनु हजुर सचेत गराउनु आएको हो यो चाहिँ यहाँ मात्रै होइन तपाईँको अबको दिनहरूमा सरकारी कार्यालयदेखि जति पनि सार्वजनिक भवन सरकारी कार्यालयहरू छ सबै जनताको लागि खोल्नु पऱ्यो सबैमा जनताहरूलाई पार्किङ दिनु पऱ्यो किनभने पार्किङको त एकदम भयावह स्थिति छ पार्किङ गर्ने ठाउँ नभइरहेको अवस्थामा अब सबै सरकारी कार्यालय सबै सार्वजनिक भवनहरूमा चाहिँ बिस्तारै खोल्दै जानुपर्छ हाम्रो चाहिँ अब यही यहाँ पनि अब पार्किङको पैसा उठाउनु लागेको छ हामीले गराउनु पर्यो जनतालाई त सुरक्षा चाहियो नि हजुर जनताको मोर्चा कहाँ राख्यो त्यो दिदी नजर राख्नु भएन त्यस्तोमा हजुर यो त फ्री नै गर्नु पर्यो हजुर फेरि दिन लाग्यो भने समाचार सुनेको हामीले त्यसको विरोधमा आएको त्यसको विरोधमा हजुर निशुल्कै हुनुपर्छ हजुर सशुल्क भयो भने चाहिँ तपाईँहरू के गर्नु सशुल्क आन्दोलन गर्छ हामी आन्दोलनै गर्नु आन्दोलन गर्ने छैन किनभने जनताले चाहिँ हामीले जिताएर पठाएको मान्छेहरूले हामीलाई नै अपहेलन गर्ने हामीले जिताएको हो नि नेपाल हाम्रो हाम्रो देश होइन हामी नेपाली जनता होइन हामीले चाहिँ उठाएर उनीहरूलाई जिताउने अनि हामीलाई नै नियम हामीलाई नै कानुन चाहिँ बडाबडा कानुन लगाउने पैसा उठाउने हाम्रो कर तिरो खै त पैसा भनेपछि जनताको करले बनेको यो धरहराको पार्किङ निशुल्क हुनुपर्छ जनताकै लागि हुनुपर्छ जनताको लागि हुनुपर्छ हजुर अझै छ भने अझ पनि जे हुन्छ हजुर अझै हजुर किनभने अब यो त छ नि यो के भने यो भन्छ नि यो के सजिलो सराबीको देश यो हजुर जसले गर्छ पाप उसको खालि पाप जसले गर्छ धर्म उसको फुट्यो कर्म सजिलो सराबको देश यही हो क्या नेपाल त्यही भएर यो राम्रो काममा चाहिँ जसले गर्छ नि त्यसलाई चाहिँ लखेट्छ क्या यहाँ अहिले त्यसै भइरहेछ नि त्यही त माफिया तपाईँले लेख्नु भएको छ नि फेरि पार्किङ माफियालाई जनताले पाल्नु पऱ्यो भनेर लेख्नु भएको छ त्यो त हो 100% किनभने यिनीहरूले चिन्ता उहाँकै मान्छेहरूले पर्छ अनि पैसा उठाउँछ त्यही त हुन्छ भनेपछि घुसपेट होला भनेर आउनुभएको तपाईँ यो चाहिँ सतर्क गर्न हामी आएको हजुर होइन हामी स्थानीय जनता नै हो हामी सतर्क गर्न आएको यो चाहिँ निशुल्क हुनैपर्छ जसरी पनि हुनैपर्छ हजुर अझ यहाँ भए पनि अन्त भए पनि बनाएर भए पनि निशुल्क हुनैपर्छ यो जति लगानी भएर भएको भए पनि हुनैपर्छ हुनैपर्छ हजुर जनताकै पैसा हो नि यो उनीहरूको पैसा हो र यो कि केपी ओलीको पैसा हो यो हजुर होइन नि होइन यो जनताको पैसा हो जनताको पैसा हो नि हामीले नै करबाट बनेको हो नि जनताकै पैसा हो त्यही त हामीले नै उनीहरूलाई चाहिँ चुनाव दिएर पठाउने हामीले नै कानुन लगाउने राम्रो पैसा फक्ने दिन्छ हरेकको सुविधा दिनु परेन हा खालि पैसा मात्र खाने पैसा मात्र खाने हुन्छ होइन नि हो जहाँ पनि पैसा पैसा मात्र स्वर्ने खालि उनीहरू मात्र धनी पनि यो हुन्छ हुन्छ हजुरलाई धन्यवाद हस्